वाङ्मयका मूर्ति चत्वार वेद सुन्दर व्यवस्थित गरौँ धर्म सुसंस्कृति निरन्तर पुराणहरू 18 अध्यात्म ज्योति भो जहाँ रीति वैदिक ओमकार एउटै दिव्यपुरी महा। भक्त सज्जनहरू, दिव्यपुरी टिभीमा स्वागत छ। दिव्यपुरी टिभीको छायाङ्कनको क्रममा आज हामी एकजना प्रकाण्ड विद्वान जो धर्मशास्त्र विभाग वाल्मीकि विद्यापीठका सहप्राध्यापक हुनुहुन्छ डाक्टर वासुदेव खनालज्यू, उहाँलाई अतिथिको रूपमा हामी निम्ताउँदैछौँ। उहाँसँग आज हामी मनुस्मृति के हो, मनुस्मृतिको बारेमा हामी यो भिडियो छायाङ्कन गर्दैछौँ। सर्वप्रथम स्वागत गरौँ उहाँलाई। स्वागत छ डाक्टर साहब यहाँलाई दिव्यपुरी टिभीमा। यहाँ त धर्मशास्त्रको नै विषयमा कार्यरत हुनुहुन्छ। यहाँको अध्ययन लेखन धेरै कृतिहरू प्रकाशित गर्नुभएका र धेरै अनुभवले खारिएको विद्वान हुनुहुन्छ। संसारमा पहिलो ग्रन्थ मानिन्छ हो मनुस्मृति। स्मृतिहरू मध्येको चाहिँ मनुस्मृति सबैभन्दा पहिलो ग्रन्थ हो स्मृतिहरूमा। स्मृतिहरू मध्येमा अब कुरा के छ भन्छ भने हामी वेदसँग जानुपर्ने हुन्छ। मनुस्मृतिको कुरा गर्दा वेदमा चाहिँ जो वेदलाई श्रुति भनिन्छ, स्मृतिलाई धर्मशास्त्र भनिन्छ। वेदानुकूल स्मृति वेदानुकूल हुनुपर्छ। वेद विरुद्ध स्मृति कहिल्यै पनि मान्य हुँदैनन्। अब स्मृतिहरू चाहिँ मैले अध्ययन गर्दै जाँदा स्मृतिहरू 150 स्मृतिहरू चाहिँ उपलब्ध छन्। 150 को उल्लेख भएको छ। उपलब्ध अहिले 60 वटा स्मृतिहरू मात्रै अहिले उपलब्ध छन्। केही आंशिक रूपमा, कोही पूर्ण रूपमा उपलब्ध छन्। र अब हामीले सामान्य भाषामा, जनभाषामा भन्दा के भन्नुपर्छ भन्दा श्रुति भने वेद चाहिँ संविधान हो, स्मृति भनेको कानुन हो। कानुन वेदलाई आधार मानेर बनाइएको कानुन हो। पहिलो कानुन भनौँ न, होइन पुरानो हो। सबैभन्दा पुरानो कानुन त हुँदै हो। मनुस्मृति सबैभन्दा पुरानो कानुन हुँदै हो। यसमा चाहिँ कुनै दुविधा छैन। र त्यो चाहिँ वेदसँग यदि स्मृति बाजियो भने जसरी चाहिँ संविधानसँग बाजिएको कानुन मान्य नभए जस्तै चाहिँ वेदसँग बाजिएका स्मृतिहरू मान्य हुँदैनन्। भनेपछि त वेद हो खिलो धर्म मूलम हो। धर्मको मूल भनेको मूल संहिता वेद हो। त्यसबाट निश्रित हो, होइन, निश्रित कानुनहरू जस्तै प्राचीन भनौँ न, प्राचीन एउटा स्मृति मनुस्मृति। हामीले उदाहरण दिँदाखेरि धेरै विद्वानहरूले गुरुहरूले प्रवचन गर्दाखेरि पनि मनुस्मृतिमा यो भनिएको छ। अनि प्रमाण दिनु पर्यो भने मनुस्मृतिले के भनेको छ भनेर सोध्ने खोज्ने चलन छ। त्यस कारणले कति मान्छेहरूको जिज्ञासा हुनसक्छ के हो यो मनुस्मृति भन्छन् पण्डितहरूले, अनि के रहेछ यो भित्र भन्ने एउटा जिज्ञासा हुनसक्छ। आज त्यही जिज्ञासा शान्त पार्ने क्रममा आधिकारिक निकायको आधिकारिक व्यक्तित्वसँगै यो प्रश्न राखौँ भन्ने जिज्ञासाले मैले मनुस्मृतिको ल्याएँ। मनुस्मृतिमा चाहिँ अरू कुन ग्रन्थहरू त्यसमा को उदाहरणहरू लिएको छ? त्यसमा चाणक्य नीति पनि त्यसभित्र आउँछ? आउँदैन। चाणक्य नीति त्यो भित्र अन्तर्गत आउँदैन। चाणक्यले मनुका वचनहरू लिएका चाणक्यले चाहिँ लिएका छन्। चाणक्यले मनुका वचन लिएका छन्। कतिपय कुराहरू चाहिँ मिल्दाजुल्दा छन्। सामान्यतया हजुरलाई मैले भनिसकेँ कि यो कानुन हो, तत्कालीन कानुन हो। तत्कालीन अवस्थामा चाहिँ देश काल परिस्थिति अनुसार बनाइएका कानुन हुन्। ती कानुनहरू चाहिँ कानुन के हुन्छन् भन्दा समाजलाई हेरेर, समाजको अवस्थालाई हेरेर निर्माण भएका हुन्छन्। समाजमा कुन कुराले विकृति र विसङ्गति बढाएको छ त्यसलाई नियन्त्रण गर्न चाहिँ त्यतापट्टि नलाग्नलाई चाहिँ प्रेरित गरेका हुन्छन् भने कुन के कस्तो चाहिँ कानुन बनाएर मानिसलाई चाहिँ शिक्षाप्रति, होइन, आफ्नो संस्कारप्रति, आफ्नो चाहिँ परम्पराप्रति अग्रसर बनाउन सकिन्छ भनेर त्यसप्रति चाहिँ उल्लेख भएको हुन्छ। र म यो धर्मशास्त्र भनेको के हो भन्दा जीवन पद्धति हो। मनुस्मृतिलाई धर्मशास्त्र भनेर पनि भनिन्छ। धर्मशास्त्रको नामले पनि जानिन्छ, हैन। अनि मानवशास्त्रको नामले पनि जानिन्छ। त्यसो भएको हुनाले हामी बिहान
उठेदेखि राति नसुत्दासम्म र जन्मेदेखि मृत्यु उपरान्तसम्म हाम्रा जुन जे जति क्रियाकलापहरू छन् ती क्रियाकलापहरू त्यो मनुस्मृतिमा उल्लेख छन्। अब जस्तो कि मैले मनुस्मृतिको कुरा गर्दा यी वर्णाश्रम धर्मको कुरा गर्नुपर्ने हुन्छ। वर्ण भन्दा 4 वर्ण, ब्राह्मण, क्षत्रिय, वैश्य, शूद्र। अनि आश्रम 4 आश्रम, ब्रह्मचर्य आश्रम, वानप्रस्थ आश्रम, गृहस्थ आश्रम र सन्यास आश्रम। यी चाहिँ आश्रमका कुराहरू यी आश्रमवासीहरूले के कस्तो गर्नुपर्छ, के कस्तो गर्नु हुँदैन, के कस्तो क्रियाकलाप गर्नुपर्छ, के कस्तो क्रियाकलाप गर्नु हुँदैन, के खान हुन्छ, के खान हुँदैन, यी भन्ने कुराहरू सम्पूर्ण कुराहरू चाहिँ मनुस्मृतिमा वर्णन गरिएको छ। र यस्तै अब उदाहरणको लागि जस्तो कि ब्रह्मचारी पनि कस्तो हुन्छ भन्दाखेरि 3 किसिमका चाहिँ ब्रह्मचारीहरू रहेका हुन्छन्। जस्तो ब्राह्मण ब्रह्मचारी, क्षत्रिय ब्रह्मचारी, चाहिँ वैश्य ब्रह्मचारी। अब तिनीहरूको चाहिँ क्रियाकलाप, तिनीहरूले गर्ने कर्म, कर्तव्य कर्म, के कस्तो कर्म गर्नुपर्छ, के कस्तो गर्नु हुँदैन भन्ने कुराहरू चाहिँ बताइएको आचार संहिता रहेछ यो भनौँ न। हो, एकदम आचार संहिता पनि हो, कानुन पनि हो र चाहिँ यो फेरि प्रायश्चित्त। अब जसले चाहिँ काम जो भने अनुसार गर्दैन, जो चाहिँ आचरण गर्दैन भने त्यसलाई प्रायश्चित्त पनि गर्नु पर्यो। त्यसलाई दण्ड विधान, प्रायश्चित्त भनेको दण्ड हो, दण्ड विधान पनि त्यहाँ छ। अब त्यो चाहिँ त्यसलाई दण्ड दिने अधिकार चाहिँ तत्कालीन चाहिँ शासकलाई हुन्छ। शासक भनेको हामीले मनुस्मृतिमा उल्लेख भएको अनुसार राजालाई शासक राजा नै त्यसको चाहिँ दण्डको अधिकारी हो र उसले चाहिँ दण्ड दिनुपर्छ। दण्ड दिएन भने त्यसको चाहिँ फेरि त्यो पापको भागी बन्नुपर्छ भनेर चाहिँ राजा त्यो दण्ड दिएन भने राजा आफै पापको भागी बन्नुपर्छ। र कसैलाई चाहिँ पापबाट मुक्ति गराउन पनि राजा अधिकारी हुन्छ भनेको छ है त्यसमा। भनेपछि राजामा एउटा कस्तो शक्ति दृढता कस्तो रहेछ त। एउटा पाप मोचन गर्न पनि राजाले यसो भनिदियो भने पाप मोचन हुन्छ भने यस्तो के भनेको हुन्छ भने सम्पूर्ण शक्तिहरू, दैवी शक्तिहरू उसमा चाहिँ गएर बसेका हुन्छन्। चाहिँ अभिषेक आदि युक्त जो अभिषेक गरेर राजत्व ग्रहण गर्छ त्यसमा ती कुराहरू गएर बसेका हुन्छन् भन्ने चाहिँ हाम्रो शास्त्रीय परम्परा र मान्यता पनि छ। त्यसो भएको हुनाले यो मनुस्मृतिको प्रसङ्गमा छ कुरा गरिरहेका छौँ। र मनुस्मृति के हो भन्दा स्मृतिहरूभन्दा सबैभन्दा जेठो स्मृति हो। त्यसपछि याज्ञवल्क स्मृति आउँछ, त्यसपछि अन्य स्मृतिहरू आउँछन्। र यिनमा चाहिँ वर्णित विषय भनेका यिनै नै हुन् कि हाम्रो चाहिँ जीवन पद्धति, हामीले चाहिँ के गर्न हुन्छ, के गर्न हुँदैन, ब्राह्मणको कर्तव्य के कर्म के हो, क्षत्रियको कर्तव्य कर्म के हो, वैश्यको कर्तव्य कर्म के हो, शूद्रको कर्तव्य कर्म के हो, अनि त्यसपछि स्त्री जातिहरूको कर्तव्य कर्म के हो, बालकको कर्तव्य के हो, युवाको कर्तव्य के हो, चाहिँ गृहस्थको कर्तव्य के हो इत्यादि सबै कुराहरूको वर्णन मनुस्मृतिमा गरिएको छ। र त्यो चाहिँ यो आचार शास्त्र पनि हो, यो कानुन, तत्कालीन कानुन पनि हो। र त्यो कानुन चाहिँ मैले पहिले भनिसकेँ कि वेद विरुद्ध हुनु हुँदैन। वेदसँग जो बाजियो भने त्यो स्मृति मान्य हुँदैन भनेर चाहिँ स्मृतिमै उल्लेख गरिएको छ। मनुस्मृति चाहिँ पहिले ब्रह्माजीले मनुलाई दिनुभएको, मनुले स्वयम्भू मनु हुँदै आएको भन्ने छ नि। हो त्यहाँ के छ भने स्वयम्भू मनुले यो चाहिँ मनुस्मृतिको चाहिँ बनाउनु भएको अथवा मनु उपदेश दिनुभएको हो। अब के छ भन्दा अब मनुस्मृतिको पहिलो अध्यायमा यो कुराको वर्णन गरिएको छ सबै कुराहरू कि पहिले चाहिँ ती ऋषिहरूलाई प्रजापतिहरूलाई मनुले नै चाहिँ उपदेश गर्नुभयो र त्यहीबाट चाहिँ यो चाहिँ संसारभर यो चाहिँ फैलियो भन्ने चाहिँ परम्परा छ। मनुस्मृति भनेको बुद्धिवर्धक, यशवर्धक, आयुवर्धक हैन, कीर्तिवर्धक मानिन्छ भन्छन्। हो होइन, ज्ञान हो। ज्ञानले त सबै कुराहरू छ। ज्ञानको चाहिँ पराकाष्ठा भन्दा पनि हुन्छ, पूर्वीय ज्ञानको पराकाष्ठा भन्दा पनि हुन्छ मनुस्मृतिलाई। त्यो ज्ञानका चाहिँ कुराहरू सबै कुराहरू सर्वज्ञानमयो हिस्सा
त्यो चाहिँ त्यो भनेको छ। मनुस्मृतिलाई सर्वज्ञानमय छ, सम्पूर्ण ज्ञानमय। तर त्यहाँ फेरि गुरु एउटा दुईवटा अघि स्त्रीको प्रसङ्ग पनि गर्नुभएको गुरुले कुरा, स्त्रीको प्रसङ्ग पनि छ। न स्त्री स्वातन्त्र मरसी, यी चाहिँ अलि अहिलेको सन्दर्भमा अतिशयोक्ति हुँदैन यस्तो कुराहरू। अब के हो भन्दाखेरि स्वतन्त्रता छ तर स्वच्छन्दता छैन। स्वतन्त्र र स्वच्छन्दमा फरक छ। स्वतन्त्र छ, स्वतन्त्रता छ, त्यसलाई स्वीकार गर्छ शास्त्रले, स्वच्छन्दता स्वीकार गर्दैन। यत्र नार्यस्तु पूज्यन्ते रमन्ते तत्र देवता पनि त्यही मनुस्मृतिमा भनेको छ कि जहाँ नारीहरू खुसी हुन्छन् त्यो चाहिँ घरमा देवताहरू रमाउँछन्। जहाँ नारीको सम्मान हुन्छ, त्यहाँ देवता रमाउँछन्। अब जहाँ नारीहरू दुखित हुन्छन् त्यो कुल चाहिँ अत्यन्त दुखित हुन्छ। त्यो कुल चाहिँ को वर्धन अथवा चाहिँ उनीहरूको के अरे विकास चाहिँ हुन सक्दैन भनेर चाहिँ मनुस्मृतिमै उल्लेख गरेको छ। हुन त अब पुत्रले पुमनाम गरेको नरकबाट तार्दछ, हजुर, तर पुत्रीले चाहिँ हजुर नरकमा जानै नपर्ने बनाउँछिन् भनेको छ। पुत्रीले चाहिँ नरकमा जानै नपर्ने बनाउँछिन् अरे, र वधुले कुल वधुले चाहिँ स्वर्गलाई नै त्यहीँ ल्याइदिन्छन् अरे घरमा। नारीको त त्यति ठुलो महत्त्व बताइएको छ नि, होइन? हो, नारीले चाहियो भने होइन, छोरा र छोरीमा चाहिँ हाम्रो समाजमा अलिकति भेद देखिन्छ, तर हाम्रो शास्त्रले भेद दिएको छैन। किन भन्दा औरसो धर्मपत्नी ज तत्सम पुत्रिका सुत भनेर चाहिँ स्पष्टसँग मनुस्मृतिमै भनेको छ। औरस भनेको धर्मपत्नीबाट जन्मेकालाई औरस पुत्र भनिन्छ, र पुत्री छोरीबाट छोरीको छोरो पनि तत्सम त्यही समान हुन्छ, छोरा समान हुन्छ भनेपछि त्यहाँ कसरी फरक छैन। हामीले श्राद्धमा पनि हेर्छौँ कि हामीले चाहिँ पिण्ड दिँदाखेरि चाहिँ पितृपक्षमा तिनवटा पिण्ड दिन्छौँ, फेरि मातृपक्षमा चाहिँ पनि तिनवटा पिण्ड हजुरबादेखि सुरु गरेर तिन पिण्ड दिन्छौँ भनेपछि त्यहाँ फरक भएन, बराबरै भयो। त्यसो भएको हुनाले छोरा र छोरीमा कुनै भेद चाहिँ छैन। अब न गृहम गृहमित्याहु नारीणाम गृहमुच्यते, गृहिणी गृहमुच्यते अथवा होइन गृहिणी घर होइन, गृहिणी चाहिँ घर हो भन्यो नि है। कति महत्त्व दिएको छ शास्त्रले। हो, त्यसो भएको हुनाले अब चाहिँ यो नारीको विषयमा कुरा गर्ने हो भने नारीलाई त अत्यन्त महत्त्व दिएको छ। नारी बिना कुनै पुरुषले कुनै यज्ञ गर्न सक्दैन, यज्ञको अधिकारी हुन सक्दैन। नारी नभइकन चाहिँ उसले श्राद्ध गर्न सक्दैन। नारी रजवती भएको बेला उसले श्राद्ध गर्न पाउँदैन। यी त नारीको महत्त्व त्यसैबाट स्पष्ट हुन्छ। जङ्गम तीर्थ भनिन्छ नि नारी त, होइन? हो, नारी त पहिलो तीर्थ अरे, नारीभन्दा ठुलो तीर्थहरू हुँदैन, नभुतो नभविष्यति। त्यसो भएको हुनाले नारी र पुरुषमा कुनै चाहिँ भेद छैन। त्यसमा पनि नारीलाई अझै विशेष महत्त्व देवीको रूपमा पनि हाम्रो शास्त्रले चाहिँ वर्णन गरेको छ। त्यो भएर चाहिँ अत्यन्त महत्त्वपूर्ण। अब बाल्यकालमा पितासँग रहने, यौवनकालमा पतिसँग रहने र वृद्धावस्थामा पुत्रसँग, हजुर, कोही न कोहीको आश्रय लिएर मात्रै नारी रहनुपर्छ भन्छ, होइन मनुस्मृतिले? यो आश्रय भन्नुको अर्थ उनीहरूलाई चाहिँ विशेष सुविधा दिएको, हाम्रो शास्त्रले विशेष सुविधा दिएको हो। त्यसलाई त्यस अर्थमा चाहिँ बुझ्नुपर्ने हुन्छ। उनीहरू चाहिँ लाई कहिल्यै चाहिँ डरको अनुभूति चाहिँ हुन नपाओस्। म चाहिँ पति हुँदा त पतिले नै गर्छ, बाल्यावस्थामा पिताले नै गर्ने नै भए, अनि वृद्ध अवस्थामा अब के छ भने पति नभएको अवस्थामा, वृद्ध अवस्थामा चाहिँ छोराहरूले उनको पालन पोषण शुश्रूषा इत्यादि चाहिँ गर्नुपर्छ भन्ने कुरा हो। अब त्यसमा कुनै चाहिँ नारीलाई हेपेको भन्ने कुरा गलत। नारीलाई त झन् उच्च स्थान दिएको छ यो शास्त्रले, होइन? हाम्रो शास्त्रहरू हेर्दा कुनै पनि धर्मशास्त्रमा अथवा मनुस्मृति यिनी ग्रन्थहरू हेर्दाखेरि भन्दाखेरि मनुस्मृतिले दिने हुन त अब त्यहाँ जुठो सुतको पनि कुरा छ, होइन? ढोग भेट आशीर्वाद इत्यादि धेरै कुराहरू अघि गुरुले भनिसक्नुभयो। स्त्रीको विशेष गरेर स्त्रीको कुराहरू भयो, अनि वर्णाश्रम धर्महरूका कुरा भए, होइन? यी सबै कुरा हुँदै पनि खास लिनुपर्ने नलिन हुने
मनुस्मृतिबाट नहुनु पर्ने शिक्षा चाहिँ के हो त अहिलेको यो युवा समुदायले अहिले हाम्रोको बौद्धिक जनसमुदायले लिनुपर्ने शिक्षा चाहिँ बुदागत रूपमा हामी केही त्यस्तो प्रस्तुत गर्न सक्छौँ? यस्तो चाहिँ मनुस्मृतिमा बढ्ने विषयवस्तुलाई चाहिँ हामीले मुख्यतया 3 भागमा विभाजन गरेर अध्ययन गर्न सक्छौँ। हजुर। जस्तो कि आचार, व्यवहार र प्रायश्चित्त। आचार, व्यवहार र प्रायश्चित्त। आचार भनेको के हो भन्ने कुरा चाहिँ मैले पहिले पनि सङ्केत गरिसकेँ कि बिहान उठेदेखि राति नसुत्दासम्म अनि जन्मेदेखि मृत्यु उपरान्तसम्म हामीले के कस्तो कर्तव्य कर्म गर्नुपर्छ। अब फेरि आचार अन्तर्गत के आउँछ भन्दा चाहिँ ब्रह्मचर्य आश्रम, गृहस्थ आश्रम, वानप्रस्थ आश्रम, सन्यास आश्रम, यी आश्रमहरू छन्। ब्रह्मचर्य आश्रममा चाहिँ विद्यार्थीको आचार के हो, गुरुको आचार के हो इत्यादि चाहिँ कुराहरू आउँछन् ब्रह्मचर्य आश्रममा। अनि गृहस्थ आश्रममा गृहस्थीको धर्म के हो, गृहस्थीले गर्नुपर्ने कर्तव्य कर्म के हो, कहिले के कर्म गर्नुपर्छ, कहिले कुन कर्म गर्नुपर्छ, के कस्ता कस्ता यज्ञहरू गर्नुपर्छ इत्यादि चाहिँ गृहस्थका भए। र वानप्रस्थीले के गर्नुपर्छ, वानप्रस्थीको कर्तव्य कर्म के हो, कहाँ बस्नुपर्छ, के खानुपर्छ, कस्तो कस्तो गर्नुपर्छ, त्यो चाहिँ वानप्रस्थीको भयो भने सन्यासीको पनि त्यही कुराहरूको उल्लेख चाहिँ आचार अन्तर्गत आउँछ। त्यस्तै अब विद्या चाहिँ भयो। अनि फेरि ब्राह्मण, क्षत्रिय, वैश्य, शूद्र भनेर 4 वर्णलाई चाहिँ वर्णन गरिएको छ। ब्राह्मणको कर्तव्य कर्म के हो, क्षत्रियको कर्तव्य कर्म के हो, वैश्यको कर्तव्य कर्म के हो, शूद्रको कर्तव्य कर्म के हो, यी कुराहरूको वर्णन पनि मनुस्मृतिमा गरिएको छ। अहिले चाहिँ यहाँ के भएको के छ भन्नुहुन्छ भने आफूले ब्राह्मणको कर्तव्य कर्म नगर्ने अनि ब्राह्मणहरूको चाहिँ निन्दा गर्ने त्यस्तो पनि देखिएको छ। आफू चाहिँ आचरण नगर्ने हो। अब त्यो ब्रह्म कर्ममा त ब्राह्मणको आचरण गर्नु पर्यो नि, आफ्नो कर्तव्य कर्म त गर्नु पर्यो नि। त्यस्तो भएको हुनाले त्यो कर्तव्य कर्मलाई चाहिँ हरेकको कर्तव्य कर्मलाई यो मनुस्मृतिमा वर्णन गरिएको छ। सूक्ष्माति सूक्ष्म कुराहरूलाई पनि वर्णन गरिएको छ। हामीले विद्वानहरूले, पण्डितहरूले, प्रवचनकर्ताहरूले, शिक्षकहरूमा अथवा कसैले पनि यो मनुस्मृतिको बारेमा, वेदको बारेमा, धर्मशास्त्रको बारेमा आम जनमानसमा हजुर यसको महत्त्व, यसको गरिमा र यसको आवश्यकता बोध गराउन नसकेका कारण यो वेदप्रति, धर्मशास्त्रप्रति, मनुस्मृतिप्रति भनौँ, अध्यात्मप्रति मान्छेहरूको लगाव झुकाव कम भएको हो जस्तो लाग्दैन गुरु? के लाग्छ? यस्तो चाहिँ खास भएको कुरा के हो भन्दाखेरि हाम्रो शिक्षा पद्धति सबैभन्दा चाहिँ समस्या हामीले लिएको, हामीले अपनाउँदै आएको र नेपाल सरकारले चाहिँ अपनाउँदै आएको, चाहिँ लागू गर्दै आएको शिक्षा पद्धति अत्यन्त खराब छ। शिक्षा पद्धति खराब भएका कारण यहाँ समाजमा उच्छृङ्खलता चाहिँ बढ्दै गएको हो। हामीले चाहिँ नैतिक शिक्षा हटायौँ, संस्कृति शिक्षा हटायौँ। संस्कृति शिक्षा हटाउँदा बित्तिकै, नैतिक शिक्षा हटाउँदा बित्तिकै के हो भन्दा हामीले गर्ने कर्तव्य कर्मका सम्बन्धमा बालबालिकाले थाहा पाएनन्। अब तपाईँ सोध्नुहोस् चाहिँ जहाँ अहिले गएर बजारमा सञ्चारसँग सम्बन्धित हुनुहुन्छ, बजारमा चाहिँ गएर सोध्नुहोस्, बजारमा भनौँ अथवा सहर बजारमा चाहिँ गएर सोध्नुहोस्, 50 जनालाई सोध्नुहोस्, तपाईँले 50 जना युवालाई चाहिँ मनुस्मृति के हो भनेर कुनै एउटा चाहिँ युवाले चाहिँ जवाब दिने अवस्था छैन मेरो दृष्टिमा। त्यो त चाहिँ सबैले थाहा हुनुपर्छ नि। हाम्रो चाहिँ धर्मको चाहिँ मूल जरो चाहिँ मनुस्मृतिमा छ। त्यो मनुस्मृतिका बारेमा उनीहरूले थाहा पाउँदैनन् भने यो चाहिँ बनाएको कारण के हो भन्दा चाहिँ धर्मान्तरण गर्नका निम्ति नै यो चाहिँ अवस्थाको सिर्जना गरिएको हो। हाम्रो धर्म के हो, हाम्रो कर्तव्य कर्म के हो, हामीले के गर्नुपर्छ, के गर्नु हुँदैन भन्ने कुरै बुझिया छैन भने अब उसले धर्मको बारेमा, हिन्दू सनातन धर्मको बारेमा कसरी बुझ्न सक्छ? अब त्यो बुझिया छैन भने उसले चाहिँ अब कसैले बहकाइदिन्छ, यो चाहिँ राम्रो, यस्तो धर्म हो, उस्तो धर्म हो, यो भनेर उसको बारेमा बताउँछ भने अब हो त नि,
भनेर ऊ लाग्नु स्वाभाविकै हो। पहिले चाहिँ मैले चाहिँ यहाँ एक कुनै चाहिँ उसलाई कसैलाई चाहिँ के भन्छु भने कि यहाँ चाहिँ कहिलेकाहीँ क्रिस्चियनहरू प्रचार गर्न पनि आउँछन्। तिमीहरू को हो आफूलाई थाहा छ, मैले त्यो सोध्छु पहिले। तिमीहरू को हो, कसका सन्तान हो र तिमीहरूले चाहिँ वेद भनेको के हो, स्मृति भनेको के हो, पुराणहरू भनेको के हो तिमीहरूलाई थाहा छ भन्दा उनीहरू थाहा छैन भन्छन्। थाहा छैन भने तिमीहरूले यो प्रचार गर्दै नहिँड। मैले चाहिँ भन्ने गरेको यो प्रचार गर्दै नहिँड। पहिले चाहिँ मनुस्मृति के हो, वेद के हो, पुराण के हो, उपनिषद के हो, हामी को हौँ, हाम्रा पुर्खा को हुन्, हाम्रो चाहिँ परम्परा के हो, त्यो कुरा बुझेर त्यसलाई आत्मसात गरेर सबै कुरा चाहिँ जानेर तिमी धर्मान्तरण गर्छौ भने मलाई कुनै आपत्ति छैन। तर नबुझेका नजानेकालाई यसरी चाहिँ फकाउँदै चाहिँ हिँड्नु त्यति उपयुक्त होइन। तिमीहरूले पहिले त्यो पढ अनि चाहिँ त्यसपछि अरू काम गर भनेर मैले भन्ने गर्छु। र अब चाहिँ उनीहरू के अक्क न बक्क हुन्छन् अनि जान्छन्। अब गीता नि भनौँ न गुरु, गीता होइन, गीता जस्तो ग्रन्थ जसमा सम्पूर्ण जीवन छ, गीतामा सम्पूर्ण जीवन छ, सिङ्गो जीवन हो नि गीता भनेको होइन। समग्र जीवन भएको एउटा पद्धति हो, त्यो व्यवहारमा लागू गर्नुपर्ने। अनि गीतालाई हामीले पढेर राख्यौँ, कुनै कसैलाई थाहा छैन गीताको बारेमा, कसैले छापेर अलिअलि बल्ल पठाउन लागेका छन्, मान्छेले दिन थालेछन्, के रहेछ त्यही पनि संस्कृतमा छ, सबैले संस्कृत पढेकै छैन। गुरुले भनिहाल्नुभयो संस्कृत शिक्षा नि मासिहाल्यौँ हामीले, नैतिक शिक्षा हटाउँ, बाआमालाई ढोग्नु पर्ने, मान्यजनलाई मान्नुपर्ने, अतिथिको सेवा गर्नुपर्ने, घरमा गृहिणीहरूले गर्ने काम के हुन्, आचार के हो, घरको विचार के हो, ती कुरो सबै हटायौँ नि हामीले होइन। अनि हामी के गर्यौँ भनेदेखि ड्याडी मम्मी भन्न थालौँ, पाश्चात्य जगतबाट आएको शिक्षा त्यसैले उहीबाट आयो, नयाँ शिक्षा पद्धति भन्यो, फ्रीमा किताब पठाइदियो फ्री, अनि हाम्रा विद्यार्थीहरूले त्यही पढे। अहिले तिनी विद्यार्थी उहाँ गएर फेरि भाँडा माझिरहेको छन् उहीँ गएर। ल हेर्नुहोस् त, उसकै शिक्षा ल्याएर यहाँ नीति ल्याएर थोपरिदियो विदेशीले, पाश्चात्य देशले, अनि त्यसकै शिक्षा हामीले पढायौँ र हाम्रा सन्तानहरू अलिकति जान्ने सुन्ने भएका, आँखा देख्ने जति भएका जम्मै पठायौँ उतै उसैकामा पठायौँ। अनि यहाँ चाहिँ लुला लगडा काना खोरुन्डा हात खुट्टा नचल्ने बुढाबुढी यति मात्रै छौँ भनेपछि यो देशको भविष्य कहाँ जाने, अध्यात्म कसरी रक्षा हुन्छ त गुरु यहाँ? अब चाहिँ समस्या भनेको नीति हो होइन। सच्चा नेता चाहिँ हाम्रो नेपालमा जन्म नसकेनन्, यो नेपालको दुर्भाग्यको कुरा भन्नुपर्छ होइन। अब नेताले राम्रो नीति नल्याएपछि अवस्था हुने यही नै हो, जे हुनु त्यो भएकै हो। अब के भयो के भन्दा चाहिँ नयाँ शिक्षाको नाममा हामीले विकृति र विसङ्गति भित्र्यायौँ। हाम्रो चाहिँ मनुस्मृति के खराब हो र? मनुस्मृतिले के सिकाउँछ भन्दा अभिवादनशीलश्च नित्यं वृद्धोपसेविन चत्वारि तस्य वर्धन्ते आयुर्विद्या यशोबलम् हैन। अभिवादन गर्न सिकाउँछ। के त्यो मनुस्मृति गलत भयो? अभिवादन गर्न सिकाउने गलत भयो? अब नित्यं वृद्धोपसेविन, विद्या के अरे वृद्धहरूको सेवा गर्ने, नित्य आमा बाबु हुन् अथवा अन्य वृद्धहरू हुन् तिनीहरूको सेवा गर्ने, सेवा गर्न सिकाउँछ। र सेवा गर्नका लागि सेवा गर्नेको के हुन्छ भन्दा आयु बढ्छ, आयु विद्या बढ्छ, यश बढ्छ, बल बढ्छ इत्यादि। यस्ता चाहिँ कुराहरूलाई हामीले पढाउनै छोड्यौँ। अब मनुस्मृति त खराब छ भनेर कसैले चाहिँ जलाइदियो, उनलाई कसैलाई मन परेन, विधर्मीहरूले जलाइदियो, अनि त्यसलाई ताली पिट्दै हिँड्ने हामी चाहिँ भयौँ। अब एउटा दुईटा कुराहरू जस्तो कि नस्त्री स्वास्थ्यतन्त्र मर्यादा भनेर हजुरले भन्नुभयो, त्यसको गलत व्याख्या गरे। गलत व्याख्या गर्ने अधिकार कसलाई छ? कसैले छैन नि। के नारीको सुरक्षा नहोस् भन्ने चाहिँ अहिले विकृति अहिले चाहिँ हेर्नु भएको छैन? समाचार पत्रहरू देख्नु न, के चाहिँ बलात्कार हरेक ठाउँमा हरेक दिन चाहिँ कति बलात्कारका घटनाहरू भइरहेका छन्, कति चाहिँ मारिएका छन्, कति झुन्डाइएका छन्, कति चाहिँ फालिएका छन्, कति चाहिँ भ्रूण हत्या भइरहेका छन्। के यो चाहिँ त्यसलाई चाहिँ गर्न चाहिँ उत्प्रेरित गर्छ र मनुस्मृतिले? गर्दैनन्। उनीहरूको रक्षाका निम्ति बच्चा अवस्थामा अथवा बाल्य अवस्थामा बाबुले सुरक्षा दिनुपर्छ भन्नुको अर्थ उनीहरूलाई चाहिँ स्वच्छन्द हुनु हुँदैन भनेको होइन, नियन्त्रण गर्नुपर्छ भन्ने अर्थ लगाइयो। त्यो भएर अब चाहिँ खास गरेर यी कुराहरू चाहिँ के कर्तव्य कर्म के हो
बाबुको कर्तव्य के हो, छोराको कर्तव्य के हो, श्रीमतीको कर्तव्य के हो, छोरीको कर्तव्य के हो, बुहारीको कर्तव्य के हो, यो कर्तव्य शिक्षा दिने जुन चाहिँ हाम्रो स्मृतिशास्त्र छ त्यो स्मृतिशास्त्रका सम्बन्धमा कसैलाई ज्ञानै छैन। स्मृति भनेको के हो भनेर तपाईँ सोध्दै हिँड्नुहोस्, 100 जनालाई सोध्दै एकजनाले चाहिँ दिन सक्दैन। यस्तो अवस्था, यस्तो समाज हामीले बनायौँ र हाम्रो समाज निर्देश कसबाट हुनुपर्थ्यो भन्दा स्मृतिबाट। त्यो जुन स्मृतिबाट हाम्रो समाज निर्देश हुनुपर्छ त्यही स्मृतिका बारेमा कसैलाई थाहा छैन। अब तपाईँ नेताहरूलाई लगाइदिनुहोस्, नेताहरूको कुरा गर्नुहोस्, उनीहरू चाहिँ वेदको व्याख्या गर्न थाल्छन्, जसलाई के वेदको ब थाहा छैन। अब पुराणको कुरा गर्न लाउँ, पुराणको उद्घाटन गर्न लाउनुहोस्, पठाउनुहोस् उनीहरूलाई, हामीले त्यही पनि गर्छौँ। के पुराणको उद्घाटन त विद्वान ब्राह्मणलाई, वेद विज्ञलाई पो चाहिँ गराउनु पर्ने हो। अब प्रधानमन्त्रीबाट, मन्त्रीबाट चाहिँ उद्घाटन गराउनु पर्छ हामीलाई। समस्या त्यहाँ छ के उनीहरूलाई केही थाहै छैन, तर उनीहरू त्यहाँ चाहिँ पुराणवाचक पण्डित भन्दा बढी चाहिँ उनीहरूले पुराणको व्याख्या गरिरहेका हुन्छन्। अब यस्तो अवस्था चाहिँ हामी पुगेका छौँ। त्यहाँ त उनीहरूले विज्ञ बोलाउनु पर्छ पर्दैन? विज्ञता के को कुन ठाउँमा कस्तो को विज्ञ हुन्छ, कसले के जानेको छ, त्यसैलाई त्यही तत्त ठाउँमा चाहिँ लगाउनु पर्ने हो कि लगाउँदैन। हाम्रो समाज चाहिँ बिग्रेको कारणै यही हो। अनायका विनश्यन्ति नश्यन्ति बहुनायका भन्छ नि। हजुर, नायकै नभएको पनि नाश भएर जान्छ अरे, धेरैवटा नायक भएको पनि मासिन्छ भनेको छ नि शास्त्रमा। हो त्यो नायकको कुरा गर्नु हो, जो कि हाम्रो यही मनुस्मृतिकै कुरा एउटा चाहिँ कुरा भन्छु म कि एतद् देश प्रसूतस्य सकाशाद् अग्रजन्मन संसम चरित्रम शिक्षेरन् पृथिव्याम सर्वमानवा। हाम्रा ती ऋषि महर्षिहरू जसले जो यो यही देशको कुना कन्दरामा चाहिँ पर्वत कन्दरामा जन्मेका हुन् र तिनीहरूले चाहिँ यही देशकोलाई मात्र होइन पृथ्वीका सम्पूर्ण मानव समाजलाई आफ्नो चरित्रको माध्यमबाट आफूले गरेर चाहिँ यो सिकाएका थिए, प्रयोग गरेर देखाएका थिए। त्यस्तो चाहिँ हुनुपर्ने नेता त त्यस्तो हुनुपर्छ। तर चाहिँ अब समाज के छ अहिले हेरिराख्नु भएको छ, समाजमा विकृति विसङ्गति। अब चाहिँ तस्करको सञ्जाल भर्खरै चाहिँ आइरहेको छ। अब कहाँ पुगिसकेको छ, त्यसको जालो खोज्दै जाने भने कहाँ पुग्छ। अब त्यो त्यतातर्फ नलागौँ। मनुस्मृतिको कुरा गर्दा अब त्यहाँ त दण्डमा त यहाँ त चाहिँ दण्ड मनुस्मृतिमा त उसलाई चाहिँ प्राणदण्ड दिन भन्छ, मृत्युदण्ड दिनुपर्छ त्यस्तोलाई। अब दण्ड अनेक किसिमका दण्ड छन्, कसैलाई दिग्दण्ड, बाघदण्ड, धनदण्ड र प्राणदण्ड, 4 प्रकारका दण्डहरूको वर्णन चाहिँ गरेका छ। कस्तालाई प्राणदण्ड दिनुपर्छ, कस्तालाई धिक्कार छ तँलाई धिक्कार छ भनेर भन्नुपर्छ, कसैलाई चाहिँ कति कुन अपराधलाई कति धन कति पण दण्ड दिनुपर्छ, त्यो चाहिँ व्यवस्था चाहिँ मनुस्मृतिमा गरिएको छ। अब चाहिँ यो चाहिँ दण्डादण्डको चाहिँ व्यवस्था पनि छैन, केही छैन। चाहिँ जसले जे गरे पनि हुने। अब यस्तो चाहिँ अपराध हेरेर जेल सजाय तोकिन्छ नि यहाँ कानुनमा, त्यस्तै मनुस्मृतिले पनि त्यो व्यवस्था गरेको छ है। तर हामीले त्यसलाई पढेनौँ, हेरेनौँ, त्यसलाई पनि वातावरण बनाइदिएनौँ। के छ भन्ने कुरा नै बुझेनौँ। अनि मनुस्मृतिमा यो छ भनेर एउटा वाक्य कतै कुनै प्रसङ्गमा लेखेको चाहिँ वाक्यलाई लिएर चाहिँ कसैले जलाइदियो भने ताली पिट्दै हिँड्ने हामी। अब यस्तो अवस्था पुग्यो। त्यहाँ के छ, कुन प्रसङ्गमा कसरी किन भनेको हो त्यो कुरा त बुझ्नु पर्यो। भनेपछि मनुस्मृति हाम्रो गीता त यो हामीले पाठ्यक्रममा राखेर हाम्रा विद्यार्थीहरूलाई, नानी बाबुहरूलाई पढाउनु पर्ने। हजुर, होइन त? अनि हामीलाई थाहा हुन्थ्यो कि यस्तो रहेछ यो होइन। हाम्रो सनातन धर्मको एउटा आधार स्तम्भ भनेकै मनुस्मृति हो। मनुस्मृतिमा आचारका सम्बन्धमा, व्यवहारका सम्बन्धमा, प्रायश्चित्तका सम्बन्धमा स्पष्ट उल्लेख छ। हामीले कस्तो कर्तव्य कर्म, हामीले कर्म के कस्तो गर्नुपर्छ, के कस्तो कर्म गर्न हुँदैन, यो किन गर्नुपर्छ भन्ने पनि छ। किन गर्नुपर्छ, कसरी गर्नुपर्छ, नगरे के हुन्छ। अब यी कुराहरू सबै कुराहरू मनुस्मृतिमा उल्लेख छन्। मनुस्मृति अनुसार नै फेरि याज्ञवल्क्य स्मृति चाहिँ पनि बनेको छ। याज्ञवल्क्य स्मृतिमा त आचार व्यवहार र प्रायश्चित्त भनेर फरक खण्डै छन्, फरक खण्डै चाहिँ उल्लेख गरेको छ। र हामीले
अब कागले कान लगो भन्दा पनि पहिला कान समाउनु पर्यो, थाम्नु पर्यो होइन। अरूको हल्लामा, अरूको लयमा, अरूको वाक्यमा लागेर गर्नुभन्दा हाम्रा आफ्ना मौलिक संस्कृति, संस्कार, परम्परा, रीतिरिवाज, यी हाम्रा मनुस्मृति, वेद, पुराण, यिनको अध्ययन गर्ने वातावरण बनाएर यसबाट मात्रै जीवन र जगतको रक्षा गर्न सकिन्छ, देशको पनि समृद्धि हुन्छ र दुनियाँको पनि यसैमा भलाइ छ। यही होइन त गुरु आजको हाम्रो यो। अब के संवादको सारमा त हजुरले चाहिँ मनुस्मृति भन्नुभयो होइन। मनुस्मृतिमा चाहिँ आचार व्यवहार र प्रायश्चित्त को कुरा छ र त्यो चाहिँ के छ भन्दा त्यसमा चाहिँ सम्पूर्ण जीवन पद्धति, हाम्रो चाहिँ पुरा जीवन पद्धति जन्मेदेखि मृत्युसम्मका सम्पूर्ण कुराहरू त्यहाँ छन्। र त्यो मनुस्मृति त एउटा यी अष्टादश विद्या अन्तर्गत को एउटा सानो सानो ऊ मात्रै हो। हाम्रो चाहिँ के छ भने पुराण, न्याय, मीमांसा, धर्मशास्त्राङ्ग मिश्रिता, वेदास्थानानि विद्यानां धर्मस्य तु चतुर्दश भनेर धर्मको चतुर्दश स्थान भनेर भनेको छ। र त्यस्तै के छ भने 6 अङ्ग, 4 वेद, 4 उपवेद, 4 उपाङ्ग गरेर अष्टादश विद्याहरू छन्। ती अष्टादश विद्याका सम्बन्धमा सामान्य ज्ञान मात्रै हामीले ती बालबालिकालाई कक्षा 10 सम्म गराउन सकियो भने पनि हाम्रो चाहिँ संस्कृति, हाम्रो परम्पराको धेरै उद्धार हुन्छ। र यसका सम्बन्धमा चाहिँ जानकारी चाहिँ गराउनु पर्ने कुरा छ, तर चाहिँ अब कसैले चाहिँ बुझ्दैनन्, हेर्दैनन्। अब यो हाम्रो कर्तव्य कर्म के हो, हामी को हौँ, हामीले के गर्नुपर्छ, हाम्रा पुर्खाहरू कस्ता थिए, यी कुरा चाहिँ बुझ्ने चाहिँ सम्बन्धित निकायमा नहुँदाको अवस्थामा चाहिँ हामी यो फल भोगिरहेका छौँ। 18 विद्या भन्ने त कति मान्छेलाई थाहै छैन। विद्या के हो पहिला विद्यै थाहा छैन, त्यसपछि 18 विद्या, षट्शास्त्र होइन, 4 वेद, 4 उपवेद, वेदाङ्ग, उपाङ्ग, यिनीहरूको त कहीँ व्याख्या विश्लेषण जनतामा त्यो पुर्याउने किसिमको एउटा माध्यम पनि कुनै हुन सकेन। अब सरकारबाट नभए पनि हामी अरू विद्वान गुरुहरूबाट, ब्राह्मणहरूबाट अथवा हाम्रो वाल्मिकी क्याम्पस छ होइन, विश्व हिन्दू महासङ्घ छ, दाङ विश्वविद्यालय, संस्कृत विश्वविद्यालय नै छ होइन, उहाँहरूको पनि केही दायित्व यो भित्र रहँदैन र गुरु? रहन्छ। सबैले आफ्नो ठाउँमा आफ्नो कर्तव्य कर्म गरे त चाहिँ ठिकै हुन्थ्यो। यथा राजा तथा प्रजा भनेर चाहिँ जुन भनेको छ चाहिँ के हुन्छ भन्दा नेतृत्व गर्ने, राज्यको नेतृत्व लिने व्यक्ति चाहिँ को चाहिँ चरित्र कस्तो छ, यो त्यो चरित्रको प्रभाव हरेक क्षेत्रमा, गाउँ गाउँमा, वडा वडामा, जन जनमा, परिवार परिवारमा पर्छ। त्यसो भएको हुनाले अब नेतृत्व चाहिँ एकदम चाहिँ संयमित, आचारवान अनि वेद विद्यालाई जानेको चाहिँ हुनुपर्छ। वेद विद्या भन्नुको अर्थ वेद नै पढेको हुनुपर्छ भन्ने कुरा होइन। वेद विद्या, वेद के हो, वेदका सम्बन्धमा जानेको हुनुपर्छ। र अब यो अष्टादश विद्या के हुन्, यसको संक्षिप्त रूपमा भए पनि उसले भन्न सक्ने हुनुपर्छ। अब त्यो चाहिँ थाहा छैन, तर चाहिँ उसलाई पुराणको बारेमा भन्न लगाइदियो भने उसले चाहिँ पुराणको प्रवचन चाहिँ व्यासासनमा बसेको चाहिँ पण्डितले भन्दा उसले चाहिँ भन्न थाल्छ। अब त्यो चाहिँ त्यति उपयुक्त हो जस्तो मलाई चाहिँ लाग्दैन। अब अन्तिममा के भन्न चाहनुहुन्छ त आजको हाम्रो यो मनुस्मृतिको हाम्रो यो सत्सङ्ग जुन छ? हजुर, दिव्यपुरी टिभीको तर्फबाट आज पहिलो हामीले पनि यो मनुस्मृति हाम्रो यो पहिलो ग्रन्थ, यति महत्त्वपूर्ण ग्रन्थ, यसको बारेमा केही जानकारी लिउँ भनेर हजुरसँग एउटा सम्बन्धित विषय विशेषज्ञ हुनुहुन्छ यहाँसँग आएका छौँ र हामीले अहिले मैले के कति जान्न सकेँ, कति निकाल्न सकेँ, यहाँसँग कति दुहुन सकेँ, त्यति मात्रै हामीले देखाएको छौँ। एउटा सुरुवात हो र यसलाई यही भिडियो हेरेर पनि कयौँ जिज्ञासुहरूले होइन केही कुराहरू जान्न सक्नुहोस् र भनेर नि हामी यो यहाँसँग संवाद गर्दैछौँ। दिव्यपुरी टिभीलाई जुन समय दिनुभयो, यहाँको यो अमूल्य समयको लागि म हृदयदेखि नै यहाँलाई साधुवाद नमन गर्दछु। धन्यवाद। र चाहिँ के भन्दा हजुरले चाहिँ मैले के भन्न खोजेँ भन्दाखेरि र यो सन्देश के दिन खोजेँ भन्दा हाम्रो धर्मको मूल भनेको चाहिँ वेद हो र वेदपछि श्रुति, स्मृति, त्यसपछि स्मृति आउँछन्, त्यसपछि पुराण आउँछन्, त्यसपछि अन्य कुराहरू आउँछन्। त्यसो भएको हुनाले यी स्मृति
मा भएका कुराहरू हाम्रो स्मृति भनेको हाम्रो जीवन पद्धति हो, हाम्रो जीवन जिउने कला हो। त्यहाँ कला छ, संस्कृति छ, परम्परा छ, सम्पूर्ण कुरा छ। त्यसो भएको हुनाले स्मृतिको अध्ययन सबैले गर्नुपर्छ। त्यो अध्ययन गर्ने वातावरण राज्यले मिलाइदिनुपर्छ र यो मिलाएको खण्डमा यो चाहिँ देशमा सदाचार को चाहिँ प्रवर्धन हुन्छ भन्ने मेरो विश्वास छ। र मेरा कुराहरू र शास्त्रका कुराहरू, मनुस्मृतिका कुराहरू चाहिँ जनसमक्ष पुर्याइदिनका निम्ति हजुरले जुन योगदान दिनुभएको छ त्यसका लागि धन्यवाद दिन चाहन्छु। हस्, धन्यवाद। थप भिडियोहरूको लागि हाम्रो च्यानल सब्स्क्राइब गर्नुहोस् र छेउमा रहेको बेल आइकन पनि दबाउनुहोस्।